आदरणीय दर्शकवृन्द नमस्कार। नेपालमा प्रजातन्त्र आइसक्यो, लोकतन्त्र आइसक्यो, संविधान पनि जारी भइसक्यो। तर पनि हाम्रो देशको आर्थिक अवस्था माथि जान सकेको छैन। नागरिकहरूको आर्थिक स्थितिमा सुधार आउन सकेको छैन। संविधानले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका राज्यका प्रमुख 3 अङ्गबाट शासन गर्ने व्यवस्था गरेको पाइन्छ। कार्यपालिकामा पनि अहिले व्यापक रूपमा भ्रष्टाचार भएको भन्ने जताततै सुन्न पाइन्छ। व्यवस्थापिकामा पनि व्यापक भ्रष्टाचार भएको भन्ने सुन्न पाइन्छ र न्यायपालिकामा पनि व्यापक भ्रष्टाचार भएको सुन्न पाइन्छ। आज हामी सरकारका प्रमुख अङ्गहरूमध्ये जहाँबाट अन्याय, अत्याचार र शोषणमा परेका मान्छेहरूले न्यायको आश राखेर अदालतमा जाने गर्दछन्, ती ठाउँहरूमा नै व्यापक भ्रष्टाचार भएको र न्याय पाउन नसकेको अवस्था, जनगुनासो सबैतिर उठिरहेको छ। यसै विषयमा हामी आज संविधानविद पूर्णमान साक्यसँग छलफल गर्नेछौँ। पूर्णमान सर, यहाँ नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै छ। तपाईँ लामो समयसम्म न्यायालयमा आज कानुन व्यवसायीको रूपमा काम गरेर आउनुभएको छ र तपाईँ एउटा संविधानविदको रूपमा पनि चिनिनुहुन्छ। यो अहिले न्यायालयमा जुन किसिमको भ्रष्टाचार छ, विकृति छ, विसङ्गति छ भन्ने एउटा जनमानसमा यो जुन कुराहरू उठिरहेको छ, यो वास्तवमा के हो? यो संविधानमा भएकै व्यवस्था बमोजिम खराबीहरू हुन् कि त्यहाँ बस्ने मान्छेहरूको चाहिँ कार्यक्षमताको अभावको कारणले गर्दा अथवा अनि के कारणले गर्दा यी कुराहरू भएका छन्? तपाईँलाई के लाग्दछ? मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ यो न्याय प्रणालीमा भ्रष्टाचारलाई रोक्ने हो भने न्यायाधीश मात्रै स्वच्छ भएर पनि हुँदैन। न्यायाधीशले त्यही विवादका पक्षहरू र विवादका पक्षहरूलाई प्रतिनिधित्व गर्ने वकिल, कर्मचारी, न्यायपालिकामा काम गर्ने कर्मचारी, सम्पूर्ण संरचनामा यो चाहिँ भ्रष्टाचारको जुन चाहिँ कडी छ त्यसलाई चाहिँ तोड्नै पर्छ र त्यो नतोडेसम्म हुँदैन। र हामीले विचार गर्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ यो न्यायपालिकामा भ्रष्टाचार छ भन्ने जुन कुरा छ नि, यो तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? यसमा किन नहुनु? यी न्यायपालिका नेपालमा भ्रष्टाचार छ भने न्यायपालिका मात्र अछुतो रहन त सक्दैन नि। यो पनि एउटा नेपालकै एउटा अभिन्न अङ्ग हो। त्यसले गर्दाखेरि जुन संस्कारबाट हाम्रो जनता हुर्किएको छ, जुन किसिमको परिवेशबाट हुर्किएको छ, त्यही परिवेशबाट हुर्किएका वकिल र न्यायाधीश सबै हुन्छन्। त्यसले गर्दाखेरि नेपाल यदि करप्ट छ भने न्यायपालिका मात्रै अछुतो हुन्छ भन्ने कुरा चाहिँ सम्भव छैन। त्यसले गर्दा तर कति लेभलमा छ, कुन लेभलमा छ भन्ने कुराको चाहिँ डेफिनेट डेटा चाहिँ हामी दिन सक्दैनौँ। किनभने कसैले पनि भ्रष्टाचार गर्दाखेरि साक्षी राखेर त भ्रष्टाचार गरेको हुँदैन। तर भ्रष्टाचार छ भन्ने कुरा हामी सबैलाई थाहा छ। ल, एउटा कुरा हामीलाई बताइदिनुहोस्, न्यायपालिकामा भ्रष्टाचार हुन्छ चाहिँ कसरी? हुन्छ कसरी? 2 किसिमले हुन्छ। अब यो भ्रष्टाचारको कुरा गर्दाखेरि न्यायपालिकामा हुने भ्रष्टाचारको परिभाषा कसरी गर्ने त्यो बडो महत्त्वपूर्ण हुन्छ। किनभने पैसा दिएर तपाईँले मुद्दा जित्ने र विपक्षीलाई हराउने भन्ने कुरा जुन चाहिँ हुन्छ त्यो एउटा चाहिँ त्यो अन द फेस अफ इट, त्यसको अनुहारमै त्यो भ्रष्टाचारको परिभाषाभित्र पर्ने विषय भयो। तर त्यो मात्रै होइन, भ्रष्टाचारको परिभाषाभित्र पर्ने क्रियाकलापहरू जस्तै तपाईँको न्यायाधीश सर्वोच्च अदालतमा हुनुहुन्छ, तपाईँ उसको नातामा पर्नुहुन्छ, तर नाताको मान्छेले भनेर आफ्नो मुद्दा जित्ने हार्ने कुरो पनि त्यो पनि भ्रष्टाचारभित्र पर्छ, भन्छन् पनि भ्रष्टाचारभित्र पर्छ। त्यसले गर्दाखेरि यो भ्रष्टाचार अब भ्रष्टाचार कर्मचारीको लेभलमा पनि हुन्छ। कुनै मुद्दालाई ढिलो पारिदिने, कुनै मुद्दालाई छिटो ल्याइदिने, कर्मचारीको खेलबाट पनि त्यसबाट पनि भ्रष्टाचार। पैसा नदिकन कसैले गर्दैन हेर्नुहोस्, होइन? सिस्टमबाट आफ्नो पालोबाट आउने मुद्दालाई पछि पारेर सिस्टमबाट पालोमा नआउनेलाई अगाडि पार्नलाई पनि पैसाबाट किनबेच हुन्छ भनेदेखि त्यो पनि भ्रष्टाचार हो। ठिक छ, हामीले बुझ्यौँ भ्रष्टाचार छ न्यायपालिकामा र यो भ्रष्टाचार, विकृति, विसङ्गति हटाउने चाहिँ कसरी हो? यो कसरी हट्छ त? यो अब यसलाई हटाउने भनेको चाहिँ मेरो विचारमा चाहिँ के छ भनेदेखि यसको उपाय के छ? यसको उपाय म भन्छु। एउटा के हो भनेदेखि चाहिँ ठुलो प्रब्लम के हो भनेदेखि चाहिँ नियुक्तिमै हो। तपाईँले कुनै पनि व्यक्तिलाई
न्यायपालिकालाई स्वच्छ बनाउने हो भने नियुक्तिमै हामीले हेर्नुपर्छ। तपाईँले कुनै पनि व्यक्तिलाई नियुक्त गरिसकेपछि, न्यायाधीश भइसकेपछि उसलाई ट्रेनिङ दिएर, उसलाई ओरिएन्टेसन दिएर, उसलाई चाहिँ न्याय यो नैतिकताको पाठ पढाएर उसलाई चाहिँ शुद्ध बनाउँछु भन्ने कुरा तपाईँले सोच्नुहुन्छ। उसलाई चाहिँ न्यायाधीशमा नियुक्ति भइसकेपछि उसलाई ट्रेनिङ दिएर उसलाई चाहिँ राम्रो न्यायाधीश बनाउँछु भन्ने हो भनेदेखि चाहिँ त्यो कुरा चाहिँ सम्भव चाहिँ छैन। किनभने मैले तपाईँलाई भन्छु, जस्तो हाइकोर्ट र सुप्रिम कोर्टको जजेसहरूको एपोइन्टमेन्टमा चाहिँ यो कुराले काम गर्दैन। जिल्ला न्यायाधीशको नियुक्तिको जिल्ला न्यायाधीशको पदमा नियुक्ति पाएको व्यक्तिलाई ट्रेनिङ, ओरिएन्टेसन र मोरालिटीको एजुकेसन दिएर तपाईँले उसलाई अलिकति राम्रो जजको रूपमा ग्रुम गर्ने हो भने त्यो सम्भव छ। किनभने उनीहरू अर्ली एपोइन्टमेन्ट हुन्छ र उनीहरूलाई अलिकति चाहिँ ढाल्न सकिन्छ। तर सर्वोच्चमा तपाईँको हाराहारी भनौँ न 55 देखि 60 वर्षको उमेरको पाएको व्यक्तिलाई तपाईँले एपोइन्टमेन्ट दिइसकेपछि उसलाई चेन्ज गर्छु भन्ने कुरा चाहिँ इम्पोसिबल। तपाईँले भन्न खोज्नुभयो कि हाम्रो संविधानले जुन परिकल्पना गरेको छ न्यायाधीश नियुक्तिहरूको सम्बन्धमा न्याय परिषद, कि यो न्याय परिषदको गठनै वास्तवमा के गलत भन्न खोज्नुभयो कि के हो? यसलाई अलिकति प्रश्न न्याय परिषदको उद्देश्य चाहिँ राम्रो हो, तर न्याय परिषदमा गएका व्यक्तिहरू चाहिँ उनीहरूले इमान्दारीका साथ र विवेकपूर्ण ढङ्गले र उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो राजनीतिक दल, जुन राजनीतिक दलले उसलाई एपोइन्ट गरेको छ, मद्दत गरेको छ एपोइन्टमेन्ट हुनलाई, त्यो दलप्रति उसले आफ्नो वफादारीता देखाएको कारणबाट चाहिँ सही न्यायाधीशको नियुक्तिमा उसलाई समस्या छ। त्यसले गर्दाखेरि त्यस्तो किसिमको आफ्नो स्वच्छता र विवेक मतलब मेरिटमा नियुक्ति गर्ने, उसले दृष्टता गर्न नसक्ने व्यक्तिहरूलाई न्याय परिषदमा पठाएपछि नियुक्तिबाटै समस्या हुन्छ। तपाईँले राइट मान्छेलाई नियुक्ति नगरिसकेपछि त्यसलाई त तपाईँले ट्रेनिङ दिनुहोस्, ओरिएन्टेसन दिनुहोस्, जे गरे पनि हुँदैन। भनेपछि तपाईँले भन्न खोज्नुभएको न्याय परिषदमा जो मान्छेहरू नियुक्ति गरिन्छन्, न्यायाधीशहरू नियुक्ति गर्ने भनेर तिनीहरू नै त्यहाँ गलत मान्छे अपोइन्टमेन्ट हुन्छन् र तिनीहरूले गलत न्यायाधीशहरूलाई नियुक्ति गर्छ भन्न खोज्नुभएको हो? यसमा दुईवटा कुरा छ हेर्नुहोस्। म सबै हामीलाई प्रष्ट रूपमा भन्नु, म प्रष्ट रूपमा भने सबै न्यायाधीश म यो विषयमा म धेरै कुरा बोल्न चाहन्छु, किनभने संविधानको ड्राफ्टिङमा पनि मेरो भूमिका भएको हुनाले। यसमा के छ भनेदेखि सबै न्यायाधीशहरू गलत छ म भन्दिनँ, सबै न्यायाधीशहरू करप्ट छ भन्दिनँ। धेरै न्यायाधीशहरू राम्रा छन्, उनीहरूले विवेक प्रयोग गरेर न्याय इन्साफ गर्छन्। उनीहरूलाई करप्ट तपाईँले उहाँलाई करप्ट बनाउन चाहे पनि करप्ट नहुने न्यायाधीशहरू धेरै छन्, नहुने, तर सबै न्यायाधीश त्यसो छ भनेर म भन्दिनँ। त्यसभित्र पनि करप्ट जजेसहरू छ, होइन? अब ती करप्ट जजेसहरूले कसरी करप्सन गर्छ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट रूपमा भन्न चाहिँ गाह्रो हुन्छ। किनभनेदेखि चाहिँ कसैले, मैले अघि भने नि तपाईँलाई, कसैलाई साक्षी राखेर चाहिँ कसैले करप्सन गर्ने होइन। करप्सन एकदमै त्यसको चाहिँ के छ भनेदेखि चाहिँ नाता गोतादेखि लिएर त्यसको चाहिँ कडीबाट सुरु हुन्छ। हामीलाई एउटा कुरा प्रष्ट रूपमा भनिदिनुहोस् तपाईँले, यदि न्यायपालिकाभित्र करप्सन छ भने त्यो कुरा आइडेन्टिफाई गर्ने मेकानिजम के? एक्ज्याक्टली। अब मेकानिजम के हो? किनभने हामी करप्सन मात्रै भनेर त भएन, करप्सन छ भन्छौँ तर करप्ट मान्छेहरूलाई त्यहाँबाट हटाउनु पर्यो नि। त्यो हटाउने मेकानिजम के छ त? हाम्रो संविधानमा के व्यवस्था छ त? अब मेकानिजमको कुरा गर्दाखेरि के छ भनेदेखि चाहिँ सर्वोच्च अदालतको न्यायाधीशहरूलाई हटाउनेदेखि लिएर कुनै किसिमको कारवाही गर्ने अधिकार न्याय परिषदमा छैन। सर्वोच्चदेखि तलका न्यायाधीशहरू, हाइकोर्ट, जिल्ला न्यायाधीशहरूको हकमा न्याय परिषदले अधिकार राख्दछ। अब यो न्याय परिषदमा जो व्यक्तिहरू छन्, प्रधान न्यायाधीश, त्यसपछि आएर वरिष्ठतम न्यायाधीश, त्यसपछि नियुक्ति भएका बारका प्रतिनिधि, त्यस्तै आएर कानुन मन्त्री छन्, होइन? अब कानुनविदहरू नियुक्ति भएका छन्। अब ती परिषदका सदस्यहरू एज अ कमिटी बसेर छलफल गर्ने, इभ्यालुएसन गर्ने, त्यो कुराहरू होला। तर इन्डिभिजुअल जजेसहरूको हकमा, करप्सनको चार्ज लागेको जजेसहरूको हकमा इन्भेस्टिगेसन गर्ने न त उनीहरूकोमा संयन्त्र छ, न त उनीहरूकोमा म्यान पावर छ। यो एउटा बडो प्रब्लम छ। किनभने
यो करप्सनको इन्भेस्टिगेसन भनेको पदाधिकारी हायेस्ट लेभलको पदाधिकारीले मिटिङमा बसेर गर्न सक्ने विषयवस्तु होइन। यसको इन्भेस्टिगेसन आफ्नै साइन्स हुन्छ, आफ्नै प्रक्रिया हुन्छ, त्यसको लागि म्यान पावर चाहिन्छ। त्यसको लागि किन गर्दैन त्यो हामीलाई भनिदिनुस् न। अब एक्ज्याक्ट सर्वोच्च अदालतका न्यायाधीशहरूमा छुट्टै संवैधानिक व्यवस्था छ, पार्लियामेन्ट छ, सङ्घीय संसद छ हामीसँग। तर जिल्ला र पुनरावेदन अदालतमा भएको विकृति विसङ्गति भ्रष्टाचारको बारेमा त न्याय परिषदले गर्न सक्छ भने त्यो न्याय परिषद किन एक्टिभ हुँदैन? त्यसको पछाडिको कारण के हो, आधार के हो, यो कुरा चाहिँ हामीलाई प्रश्न पार्दैन न। अब यसमा के छ भनेदेखि चाहिँ अब न्याय परिषद, अब यो त म तपाईँले यो प्रश्न गर्नुहुन्छ न्याय परिषदले किन चाहिँ एक्टिभ रोल प्ले गरेर भ्रष्टाचारीहरूलाई तपाईँ, किनभने न्याय परिषदले पनि डिसिसन लिँदाखेरि त प्रमाणको आधारमा डिसिसन लिनु पर्यो होइन। त्यो प्रमाण सङ्कलन गर्नलाई जुन किसिमको संयन्त्र चाहिन्छ, जुन किसिमको साइन्स, जुन जुन ट्रेनिङ भएको मान्छेहरू चाहिन्छ, त्यो जस्तो किसिमको हाम्रोमा जुन किसिमको म्यान पावर र प्याराफर्निला चाहिन्छ नि, त्यो यसमा छैन। तपाईँ त्यो एउटा तपाईँले मान्नै पर्छ है। अब त्यो कुरो क्रिएट गर्नलाई त्यो बनाउनु पर्यो। प्रधान न्यायाधीशले त्यसमा पहल गर्नु पर्यो, ल मिनिस्टरले पहल गर्नु पर्यो। अब गरौँ। अब त्यसको प्रश्नको उत्तर त हामीले त अब न्यायपालिका नेतृत्व गर्ने प्रधान न्यायाधीशलाई सोध्नु पर्यो, कानुन मन्त्रालयको नेतृत्व। त बार एसोसिएसन छ कानुन व्यवसायीहरूको, त्यो बार एसोसिएसनले विषयमा किन आवाज उठाउँदैन? हामीले यो बारमा पनि यो धेरै कुरा उठाएको, बारले पनि आफ्नो किसिमको कमिटी गठन गरेर काम गरेको। तर तपाईँले बुझ्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ जुडिसियरीमा के छ भनेदेखि चाहिँ न्यायपालिका र बार, न्यायाधीशहरू बेन्च र बारको रिलेसन भनेको कस्तो हुनुपर्छ भने दे सुड बी चेक एन्ड ब्यालेन्स टु इच अदर। एकले अर्कालाई नियन्त्रण र सन्तुलन गर्नु पनि उसको कर्तव्य हो। एक अर्कालाई सहयोग गर्ने त आफ्नो ठाउँमा छ। न्यायपालिकाको स्वतन्त्रताको लागि एक अर्कालाई सहयोग गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। न्यायपालिकाले गलत काम गर्यो, न्यायाधीशहरूले गलत काम गर्यो भने बारले पनि न्यायपालिकालाई चेक एन्ड ब्यालेन्स गर्न सक्नु पर्यो। अब यो कुराको लागि नेतृत्वलाई हामीले जति पनि प्रेसर दिँदाखेरि त्यो हामी सफल भइरहेको छैनौँ, त्यो आफ्नो ठाउँमा छ होइन। अब त्यसमा पनि के छ कारण भन्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ जहाँ पनि कुरा घुमिफिरी आएर नियुक्तिमै जान्छ। हेर्नुहोस्, अच्छा मलाई एउटा कुरा बताइदिनुहोस्, सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्तिको बारेमा संसदीय सुनवाई, न्याय परिषद प्लस संवैधानिक परिषद होइन, यो विषयमा पनि गलत भयो भन्ने आवाजहरू पनि उठिरहेको छ। किनभने त्यहाँ पोलिटिकल मान्छेहरू हुन्छन् र पोलिटिकल मान्छेहरूको कारणले गर्दाखेरि उनीहरूलाई नियुक्ति गर्ने बेलामा उनीहरूले त्यसको प्रभाव पर्छ। त्यस कारणले गर्दाखेरि पनि यिनीहरू पोलिटिकल नेताहरू पनि प्रभावित हुन्छन्। त्यसले गर्दा यो विकृति आइरहेछ भन्ने कुरा पनि उठिरहेछ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? मैले त यो पार्लियामेन्ट्री हेरिङको कुरामा म प्रश्न छु के। एउटा कुरा त के हो भनेदेखि पार्लियामेन्ट्री हियरिङको प्रोसेस भनेको चाहिँ के हो भनेदेखि चाहिँ यो बेसिकली प्रेसिडेन्सियल मोडलको एउटा सिस्टम हो। हामीले प्रेसिडेन्सियल मोडलको सिस्टमलाई ल्याएर पार्लियामेन्ट्री सिस्टममा हालेको चाहिँ त्यही एउटा प्रब्लम छ। दोस्रो कुरो के छ भनेदेखि चाहिँ हाम्रो पार्लियामेन्ट्री हियरिङमा बस्ने पार्लियामेन्टेरियन्सहरू रुलिङ र अपोजिसन पार्टीका प्रतिनिधिहरू हुन्छन् है। अब न्याय परिषदले सर्वोच्च अदालतमा कसलाई न्यायाधीश बनाउने भन्ने कुरामै पहिला नै अपोजिसन र रुलिङ पार्टीको चाहिँ भागभण्डा भइसकेको हुन्छ। गलत भयो नि त। अब त्यो भागभण्डा भइसकेर आएको न्यायाधीशहरूको नियुक्ति गरेको विषयलाई लिएर त्यही पार्टीको हुइपमा काम गर्ने न्याय परिषदका सदस्यहरूले डिसअप्रुभ गर्ला र अस्वीकृत गर्ला र यो त सम्भव नै छैन। त्यो एउटा हियरिङ गरेको जस्तो नाटक चाहिँ हुन्छ, तर त्यसको रियल जजेसहरू चाहिँ जसलाई नोमिनेट गरेको छ तिनीहरूलाई सर्वोच्चमा लान उपयुक्त छ कि छैन भन्ने कुरोमा रियल एक्सर्साइज हुँदैन कि। तपाईँले भन्न खोज्नुभएको चाहिँ नियुक्ति गर्दाखेरि नि गलत मान्छेहरू त्यहाँ जान्छन्, त्यसले गर्दाखेरि यो समस्या आइरहेछ भन्न खोज्नुभयो। एउटा त नियुक्ति गर्दाखेरि सबै गलत त म भन्दिनँ होइन, अहिले जुन न्यायपालिकामा विकृति विसङ्गति यसो छ कि तपाईँलाई म के भन्छु भनेदेखि चाहिँ 7 जना नियुक्ति गर्दाखेरि 5 जना ठिक गर्ला, तर 2 जना त हुलमुलमा भित्र्याउँछ नि त। त्यसमा पोलिटिकल पार्टीको कम्प्लायन्स पनि हुन्छ, प्रधान न्यायाधीशको पनि आफ्नै रोल हुन्छ, त्यसमा आफ्नै इन्ट्रेस्टहरू होला होइन। त्यहाँ न्याय परिषदका सदस्यहरूको आफ्नै इन्ट्रेस्ट होला, हुलमुलमा त छिराउँछ नि त। ती छिरेका न्यायाधीशहरूबाट नै विकृतिहरू विसङ्गतिहरू आउने हो
त्यो अरू 5 जना स्वच्छ छवि भएका जसले भ्रष्टाचार नगर्ने न्यायाधीशहरूले केही कन्ट्रोलै गर्न पाउँदैन त्यसमा उनीहरूको केही भूमिकै हुँदैन। त्यसले गर्दाखेरि तपाईँलाई अब जस्तो सर्वोच्च अदालतमा धेरै मुद्दा हुन्छन् सबै मुद्दामा त करप्सन हुँदैन नि त। होइन मेरो प्रश्न तपाईँलाई के हो भने गलत काम गर्ने न्यायाधीशहरूलाई कारबाही गर्नको लागि न्याय परिषद छ, सर्वोच्च अदालतका न्यायाधीशहरूको लागि पार्लियामेन्ट छ, त्यहाँ उहाँहरूलाई महाभियोग लगाउन सकिन्छ। जब उहाँहरूले गरेको फैसलाहरूमा विवाद आयो कानुन बमोजिम भएन भन्ने यदि देखिन्छ भने ती चिजहरूमा किन कारबाही अगाडि बढाइँदैन भन्ने क्वेसन हो कि मेरो चाहिँ तपाईँलाई। किन चुप्पो लागेर बसिन्छ भन्ने कुरा हो कि। यति सजिलो छैन किनभने हाम्रो चाहना एउटा ठाउँमा होला। अनि के कारणले प्रभाव पर्छ कि कारबाही गर्न? मैले तपाईँलाई भने अब जस्तो भनौँ न गल्ती गर्यो अरे जस्तो अब मान्यो प्रधान न्यायाधीशबाटै गल्ती भयो कारबाही किन हुँदैन त उहाँलाई? प्रधान न्यायाधीश कसले कारबाही गर्ने? पार्लियामेन्ट छ त। अब पार्लियामेन्ट छ पार्लियामेन्टले किन गर्दैन त? किन नगर्ने के छ? किनभने पार्लियामेन्टमा पनि के हुन्छ भने कुनै पनि सर्वोच्च अदालतको न्यायाधीश वा प्रधान न्यायाधीश विरुद्ध कुनै पनि कारबाही गर्नु अगाडि रुलिङ र अपोजिसन पार्टीको बिचमा सहमति नभइकन त्यो कार्य अगाडि बढ्दैन। त्यो रियालिटी हो। तपाईँले बुझ्नुपर्ने कुरा के हो भने त्यो स्थिति नआइकन त्यो कारबाही अगाडि बढ्दैन। अब तपाईँको के हुन्छ पोलिटिकल सिचुएसन के हुन्छ भने त्यो एउटा जोखिमपूर्ण मुभ पनि हुन्छ। त्यसले गर्दाखेरि त्यसमा रुलिङ पार्टीले आफ्नो इन्ट्रेस्ट सर्भ हुने र त्यो कार्य सफल हुने र त्यो कार्य गर्दाखेरि उसले जनतामा अझ उसले चाहिँ पपुलारिटी गेन हुने सुनिश्चित नभइकन यो कार्य अगाडि बढ्दैन। होइन गलत मान्छेलाई कारबाही म एउटा कुरा भन्छु तपाईँलाई, गलत मान्छेलाई कारबाही गर्दाखेरि पार्लियामेन्टले त्यो त राम्रै मेसेज जान्छ नि समाजमा, जनतामा राम्रै मेसेज जान्छ नि, गलत मेसेज त जाँदैन। हामीले त कार्यक्षमताको अभाव भएको गलत मान्छे भएको भ्रष्टाचार भएको मान्छेलाई कारबाही गर्ने भन्यो भने राम्रो न्यायमा राम्रो फैसला गर्न सक्ने कार्यक्षमता चाहिँ पूर्ण भएको मान्छे क्वालिफाइड मान्छेलाई त कारबाही गर्ने भने होइन। यसले कसरी गलत मेसेज जान्छ? किन पोलिटिकल नेताहरूले कारबाही गर्दैन? यसको पछाडिको रिजन के हो? के उनीहरू डराएका हुन् न्यायपालिकादेखि कारबाही गर्नलाई? न्यायाधीशहरूले डराएका हुन्? सर्वोच्च अदालतको न्यायाधीशलाई तपाईँले हाम्रो संविधानमै हेऱ्यो भने पनि उनीहरूलाई महाभियोग लगाएर उहाँहरूलाई पदमुक्त गर्ने बाहेक अरू त विकल्प छैन। त्यसमा नि त कन्डिसन छ नि त, के अवस्थामा महाभियोग लाग्न सक्छ? सुन्नुहोस् न मैले तपाईँलाई भन्दैछु नि त्यो बाहेक अरू विकल्प छैन। तपाईँको त्योभन्दा लेसर पनिसमेन्टको कुनै व्यवस्था छैन। उनीहरूलाई चाहिँ सचेत गराउने, उनीहरूलाई चाहिँ बढुवा रोक नगर्ने, उनीहरूलाई चाहिँ तलब घटाउने, अरू जुन चाहिँ विवाह कार्यतिर हुन्छ नि त्यस्तो त सिस्टम होइन। उहाँको एउटै कुरो कि त आउटै गर्ने हो कि त उसलाई राखिराख्ने हो, होइन? त्यसो अब त्यही गर्नलाई पनि तपाईँको 2/3 बहुमत चाहियो। सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमत चाहियो। 2/3 बहुमत अहिलेको रुलिङ पार्टीमा पनि छैन। एकजना सर्ट त छ नि अझै पनि, होइन? त्यही 2/3 पुर्याउनलाई ओली सरकारले चाहिँ सद्भावना पार्टी समाजवादी पार्टीहरूसँग चाहिँ नेगोसिएट गर्नु खोजे हो नि त। त्यसले गर्दाखेरि अहिले त्यसै पनि रुलिङ पार्टीमा अहिले टेन्सन छ, होइन? त्यसले गर्दाखेरि यो परिस्थितिमा पार्लियामेन्टले कुनै पनि सर्वोच्च अदालतको न्यायाधीशलाई कारबाही अगाडि बढाउँछ भन्ने कुरामा तपाईँ आशै नगरे पनि हुन्छ, सम्भावना छ। तर हामी के भन्न सक्छौँ भने यदि न्यायपालिकामा भ्रष्टाचार छ, त्यहाँ गलत मान्छेहरू छन् भने यदि पार्लियामेन्टले चाह्यो भने भ्रष्टाचार छ भने है मैले भन्न खोजेको प्रमाणित भयो भने चाहिँ कारबाही गर्न सक्ने चाहिँ सक्छ पार्लियामेन्टले। 100% उसले गर्न सक्छ। ऊ कामै उसको त्यही हो। किनभने हाम्रो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पनि तिनैवटा अङ्गको आफ्नो आफ्नै सभरेनिटी अब सुप्रिमेसी छ आफ्नो आफ्नो क्षेत्रमा, होइन? न्यायपालिकाको न्यायिक क्षेत्रमा सुप्रिमेसी भए तापनि उसको डिसिसनलाई काट्न सक्ने अरू कोही नभए तापनि तर त्यो डिसिसन दिने क्रममा त्यसले कुनै किसिमको गलत कामहरू गर्छ भनेदेखि या कुनै न्यायाधीशले घुस खान्छन्, भ्रष्टाचार गर्छन् या चाहिँ उसको कोड अफ कन्डक्टबाट चाहिँ ऊ न्यायाधीश हुने योग्य छैन भन्ने कुरो इस्टाब्लिस हुन्छ भनेदेखि विभिन्न कारणबाट यसो छ भने त्यो न्यायाधीशलाई हटाउनलाई कसले कहाँ न्यायाधीशले हटाउँदैन। सर्वोच्च अदालतले सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीशलाई त हटाउँदैन। त्यो जिम्मेवारी कसकोमा जान्छ भनेदेखि चाहिँ संसदकोमा जान्छ।
त्यो जनताले संविधान मार्फत दिएको उसको जिम्मेवारी हो। भनेपछि हाम्रो संसदमा चाहिँ यो अहिले जुन न्यायालयमा विकृति विसङ्गति भ्रष्टाचार भन्ने कुराहरू उठिरहेछन् यो विषयमा चाहिँ हेर्ने एउटै मात्रै निकाय के छ भने सर्वोच्च अदालतका न्यायाधीशहरूलाई भनेको संसदै हो। संसद यो कुरा ठिक हो, अल्टिमेटली संसद हो, तर यसको रेस्पोन्सिबिलिटी न्यायपालिकाको विकृति र भ्रष्टाचारको रेस्पोन्सिबिलिटी एउटा त पहिला त प्रधान न्यायाधीश आफैले लिनुपर्छ, किनभने ऊ जुडिसियरीको नेतृत्व गर्ने व्यक्ति हो। उहाँका आफ्नै फैसलाहरू विवादित हुन थाले। एक्ज्याक्ट, त्यसैले त उहाँले आफ्नो जिम्मेवारी लिनु परेन। किनभने यदि हाम्रो न्यायपालिकाको प्रधान न्यायाधीशले यदि आफ्नो स्वच्छता मेन्टेन गर्छ र म कुनै पनि भ्रष्टाचारको गतिविधिलाई न त प्रशासनमा न त न्याय सम्पादनमा म यसलाई टलरेट गर्दिनँ भनेर क्लियर मेसेज जान्छ भने यसले धेरै मात्रामा यसले चाहिँ काम गर्छ। अब यो कुरा चाहिँ मुखले बोलेर मात्रै आफ्नो कन्डक्टले पनि देखाउनुपर्छ। तत्कालीन प्रधान न्यायाधीशले आफ्नो कन्डक्टबाट पनि उसले भ्रष्टाचारमा चाहिँ प्रधान न्यायाधीशको जिरो टलरेन्स छ है भन्ने कुरो चाहिँ उसको निर्णयमा उसको कन्डक्टमा देखिनुपर्छ कि। उहाँले देखाउन सक्नु भएको छैन अहिले। अब यो त एसेसमेन्ट गर्ने कुरा हो होइन। अहिले म आउँदैछु तपाईँको जवाबको अहिले अझै 2-3वटा कुरा मैले बोल्न बाँकी छ। एउटा उसको आफ्नो नेतृत्वको जिम्मेवारी रहन्छ। दोस्रो कुरो के छ भनेदेखि चाहिँ बारको ठुलो जिम्मेवारी छ। बारले जति सहेर बस्छ नि त्यति पेलाउनुपर्छ यो न्यायपालिकाले न्यायलाई चाहिँ खेलवाड गर्छ। त्यसकारण बार यो न्यायपालिका बिग्रनुमा र न्यायपालिकामा भ्रष्टाचार बढ्नुमा बारको नेतृत्वले पनि आफ्नो जिम्मेवारी लिनै पर्छ। हेर्नुहोस्, यो बारको नेतृत्व आज के असक्षम छ भन्न खोज्नुभयो यहाँले? जति मात्रामा बोर्डले आवाज उठाउनु पर्ने सकिरहेको छैन भन्ने मेरो भनाइ हो कि एउटा कुरो बारको। दोस्रो कुरो के हो भनेदेखि मिडियाले जजेसहरूलाई ट्रायल गर्ने कुरा त हुँदैन, तर प्रष्ट रूपमा देखेको विसङ्गतिहरूको बारेमा उसले पर्दाफास गर्ने काम चाहिँ गर्नुपर्छ। तर न्यायपालिकालाई जनआस्था घुमाउने काम चाहिँ गर्नु हुँदैन। तर न्यायपालिकामा भएको विसङ्गतिमा उसले आफ्नो पत्रकारिता चाहिँ उसले चाहिँ आफ्नो एक्टिभ भएर देखाउनुपर्छ होइन। अब लास्टली हाम्रो नेपालमा देखिरहेको एउटा समस्या के हो भनेदेखि चाहिँ हाम्रो सर्वोच्च अदालतले गरेका फैसलाहरूको क्रिटिकल एनालाइसिस गरेर त्यसको एक्सपोज गर्ने काम अहिले गर्नुपर्ने कुन वर्गले गर्नुपर्ने भने प्रोफेसरहरू एकाडेमिसियन्सहरूले गर्नुपर्ने हो। तर हाम्रो अहिले वास्तविकता के छ भने हाम्रो एकाडेमिक्समा लागेका लिगल एक्सपर्ट्सहरू प्र्याक्टिसमा पनि उनीहरू चाहिँ इन्भल्भ भएको हुनाले दोहोरो रोल भएको हुनाले उनीहरूकोमा एउटा जुन किसिमको इन्डिपेन्डेन्स र गट्स चाहिने हो त्यो गट्स हामी देख्दैनौँ है। एउटा समस्या त्यो छ। अब मैले तपाईँलाई पोइन्ट आउट गर्न चाहेको कुरा के हो भनेदेखि चाहिँ यो सबै क्षेत्रका मान्छेहरूले आफ्नो आफ्नो दायित्व पुरा नगरेपछि न्यायपालिका त कमजोर पनि हुने भयो, भ्रष्ट पनि हुने भयो र त्यो चाहिँ के छ भनेदेखि स्वच्छ पनि नहुने भयो। यसको कन्सिक्वेन्स त त्यही नै हो। त्यसले गर्दाखेरि अब हामीले एउटा कुरा भनिदिनुहोस्, जस्तो अहिले न्यायपालिकाको विकृति विसङ्गतिको बारेमा प्रश्नहरू उठ्यो र बारले पनि त्यसमा चाहिँ विरोध गर्यो र अहिले सम्मानित सर्वोच्च अदालतको सिटिङ जज हरिकृष्ण कार्की श्रीमानकोबाट चाहिँ एउटा समिति त्यहाँ गठन भएको छ। यो वास्तवमा के हो? यसबाट के रिजल्ट आउला जस्तो लाग्छ यहाँलाई? यो ठिक बेठी के हो यो? अब अहिले यो विषयमा म के भन्छु भने अब उहाँ अब फ्युचर हाम्रो चिफ जस्टिस पनि हो होइन, र उहाँको नेतृत्वमा एउटा समिति नै गठन भएको छ। उहाँहरूले गर्दा अध्ययन गर्ला, सिस्टममा भएको डिफेक्ट्सहरू देखाउला र यसलाई सुधार गर्नुपर्ने सुझावहरू पनि दिएला। तर त्यो प्रतिवेदनले कुनै पनि अमुक व्यक्ति या अमुक फैसलाले लिएर उसले कुनै किसिमको भर्डिक्ट दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने त्यो उसको टर्म्स अफ रेफरेन्स भित्र पनि कतिपय प्रश्नहरू के उठिरहेछन् भने नि पूर्णमानजी, न्यायपालिकामा विकृति छ, विसङ्गति छ, भ्रष्टाचार छ भनिएको छ, ती बस्ने सिटिङ जजहरूको चाहिँ नेतृत्वमा एउटा समिति गठन गरिएको छ। त्यसले एउटा फियर
कुनै त्यस्तो रिपोर्ट देला भन्ने कतिपय कानुन व्यवसाय तपाईँहरू जस्तै कानुन व्यवसायले क्वेसन मार्क गरेका छन् कि त्यो त एउटा छुट्टै त्योभन्दा बाहिरको रिटायर्ड जजहरूबाट एउटा समिति गठन गर्नु पर्थ्यो जसले एउटा निष्पक्ष स्वतन्त्र छानबिन गरोस् भन्ने पनि आवाज उठिरहेछ। तर जहाँ हामी भ्रष्टाचार छ भन्छौँ त्यही ठाउँका मान्छेहरू राखेर यहाँ भ्रष्टाचार छ कि छैन भन्ने कुरामै मान्छेले शङ्का गर्न थाले। यो विषयमा तपाईँको भनाइ के छ? मैले तपाईँको कुरा बुझेँ। अहिले यो जुन चाहिँ आवाज उठाएको छ नि त्यो सही छ। किनभनेदेखि चाहिँ एउटा शङ्काको एउटा समस्या के छ, मैले हाम्रो हरिकृष्ण कार्की श्रीमानको स्वच्छतामा मैले प्रश्न उठाएको होइन, तर जुन किसिमको पोजिसनमा उहाँ हुनुहुन्छ त्यो पोजिसनमा बस्ने व्यक्तिले होइन हामीलाई यो ठिक बेठिक यति भन्दिनँ न हामीलाई। होइन त्यसरी हुँदैन, त्यसरी म जवाब दिन सक्दिनँ। तपाईँलाई मैले यो एक्सप्लेन गर्नै पर्छ यो, किनभने हरिकृष्ण कार्की त हाम्रो त एक्सपेक्टेड प्रधान न्यायाधीश हो नि, नेक्स्ट प्रधान न्यायाधीश। अनि नेक्स्ट प्रधान न्यायाधीशको सिफारिस त न्याय परिषदले गर्छ। त्यो न्याय परिषदको अध्यक्षता कसले गर्छ त भन्दाखेरि अहिलेको एक्जिस्टिङ प्रधान न्यायाधीशले गर्छ भने उसको नेतृत्वमा बसेको कमिटीले एक्जिस्टिङ प्रधान न्यायाधीशको बारेमा र उसले गरेका काम कुराहरूको बारेमा कुनै किसिमको एनालाइसिस, टीका टिप्पणी र जजमेन्ट दिने किसिमको प्रतिवेदन उसले दिन सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने त्यसमा एउटा आफ्नै एउटा समस्या छ, त्यसमा इन्स्टिट्युसनल समस्या छ। त्यसै कारणले सायद तपाईँले भने जस्तै बाहिरका अरू अब कानुनविदहरूले आवाज उठायो होला नि। यस्तो खालको इन्भेस्टिगेसन त रिटायर्ड जजेसहरूले गर्नुपर्ने हो। जो रिटायर्ड जजेसहरूले चाहिँ एक्जिस्टिङ प्रधान न्यायाधीश या फ्युचर प्रधान न्यायाधीश या सिनियर जजेसहरूको कुनै किसिमको निगाहमा बस्नु नसक्ने, नपर्ने र कसैको डर त्रासमा बस्नु नपर्ने रिटायर्ड चिफ जस्टिस या रिटायर्ड सुप्रिम कोर्ट जजेसहरूको नेतृत्वमा कुनै एउटा कमिटी गठन गरेको भए उनले बोल्ड रिपोर्ट दिन्थ्यो होला भन्ने जुन चाहिँ भनाइ छ नि, त्यसमा त त्यसमा केही सत्य तथ्य चाहिँ छ त्यसमा, त्यो चाहिँ ध्यान पुर्याउनु पर्छ। द क्वेसन इज, तपाईँलाई म अङ्ग्रेजीमा हु विल बेल द क्याट, कुरो त त्यो हो नि त। क्याटलाई बेलिङ गर्न सक्ने मान्छेलाई नेतृत्व दिएको भए कुरा अर्को हुन्थ्यो होला कि भन्ने कुरा हो कि। समय पनि थोरै छ। र अर्को क्वेसन के छ भने अहिले एउटा एकदमै विवादित फैसला छ रञ्जन कोइरालाको, होइन? यो विषयमा जिल्ला अदालतले एउटा फैसला गर्यो, उहाँलाई जन्म 20 वर्ष कैद हुने, त्यसपछि पुनः पनि त्यसलाई सदर गर्यो र सर्वोच्चले पनि सदर गर्यो। तर सर्वोच्चले सदर गर्दाखेरि चाहिँ सजायमा घटायो। यो एकदमै विवादित फैसला भएको छ अहिले र मिडियाहरू पनि धेरै आइरहेको छ र यसलाई अहिले पुनरावलोकन परेर रिभ्यू पनि भइसकेको छ। त्यतापट्टि हामी नजाउँ। आज कानुन व्यवसायी यो वास्तवमा के हो, तपाईँलाई के लाग्छ? यो फैसलाको फ्याक्टमा बसेर तपाईँले आफ्नो एउटा अदालतमा विचाराधीन विषयमा असर नपर्ने गरी एउटा आफ्नो ओपिनियन तपाईँ दिनुहोस् न। अब यस्तो हो, तपाईँको मैले त्यो फैसला पढेको छु। त्यो फैसलामा जिल्ला न्यायाधीशले एउटा जस्टिस गर्यो, फैसला गर्यो, आजीवन जन्म कैद दियो, सर्वोच्च सहित जन्म कैद दियो, होइन? त्यसपछि आएर हाइकोर्टमा अपिल भयो। त्यसपछि उसलाई के गरियो भनेदेखि चाहिँ उसलाई त्यो जिल्लाको फैसलालाई सदर गर्यो। त्यसपछि आएर चाहिँ सर्वोच्चमा पुनरावेदन पनि पर्यो। अनि त्यसपछि आएर साधक सदरको पनि त्यो पनि दुवै प्रोसेसबाट गयो, त्यो पुनरावेदनको रोबाट हेरियो। त्यसमा फैसला गर्दाखेरि सर्वोच्च अदालतले त अब अहिलेको मौजुदा प्रधान न्यायाधीशबाट भएको फैसलामा मेरो कुनै कमेन्ट छैन। त्यो फैसलाले गरेको कुरा के हो भनेदेखि जिल्लाले गरेको र हाइकोर्टले गरेकोलाई बेठिक भनेको छैन कि सदर गरेको छ। त्यहाँ श्रीमानज्यूलाई चित्तमा लाग्यो अरे यो सजाय चाहिँ धेरै भयो भनेर उहाँले घटाइदिनु भएको छ र त्यो कानुनमा पनि व्यवस्था छ अरे। श्रीमानलाई चित्तमा लाग्यो भने घटाउन पाउने व्यवस्था। अब जनताले बुझ्न खोजेको क्वेसन चाहिँ के हो भने श्रीमानलाई चित्तमा लाग्यो भने त्यो फैसलाको फ्याक्ट, त्यो फैसलाको तथ्य, त्यो फैसलाको प्रमाण हेर्नुपर्छ कि पर्दैन? कि श्रीमानहरूलाई चित्तमा लाग्यो भने उहाँहरूले घटाइदिन पाउने के हो? यो कुरा चाहिँ प्रश्न पार्दैन तपाईँले? त्यो मुद्दा जिल्लाबाट हुँदै अब सर्वोच्चमा आइपुग्दा वर्दासम्म हाम्रो नयाँ मुलुकी ऐन आइसकेको थियो। नयाँ मुलुकी ऐनले चाहिँ फौजदारी मुद्दामा ठहर गर्ने एउटा पाटो र त्यसपछि सजाय निर्धारण गर्ने अर्को पाटोमा छुट्टै प्रोसिडिङ हुन्छ। र ठहर गर्ने कुरामा जिल्ला र हाइकोर्टको कुरालाई सदर गरेर चाहिँ त्यसमा प्रवेश गर्नु परेन, होइन?
अब सजाय गर्ने कुरामा चाहिँ रिभ्यू हुन सक्ने चाहिँ नयाँ मुलुकी ऐनको व्यवस्था आयो। न्यायाधीशलाई लागेमा विभिन्न परिबन्धहरूको आधारमा लागेमा कानुनको परिभाषाभित्र ऊ अपराधी मतलब उसले मर्डर गरेको होइन अपराधी हो भने तापनि उसको परिस्थिति परिबन्ध हेर्दाखेरि उसलाई चाहिँ कानुनले तोकेको सजाय दिँदाखेरि अन्याय हुन्छ भन्ने लाग्यो भने उसले घटाउन सक्ने आधार प्रमाण कारण मैले बुझेँ म भन्दैछु नि प्रमाणहरू चाहिँ भोलि तथ्यसँग मिल्नुपर्छै पर्दैन हाम्रो अब यस्तो मैले त्यही अहिले भन्छु जनताले उठाएको क्वेसन पनि त्यति हो। त्यसमा 2-3वटा कुरा छ क्या चित्तमा लागेमा भनेको कुरो हो चित्तमा लागेको कुरा त कन्क्लुजन ड्र गर्ने हो त्यो कन्क्लुजन ड्र गर्नलाई मुद्दाको तथ्य त चाहियो नि त तथ्यमा टेकेर चित्तमा बुझ्नु पर्यो क्या चित्तमा पर्नु पर्यो तथ्य बिना चित्तमा पर्यो भन्दाखेरि त्यो त आर्बिट्रेरी हुन्छ तपाईँले बुझ्नु पर्ने त्यो आर्बिट्रेरी डिसिसन गर्ने छुट कसैलाई पनि छैन त्यो रुल अफ लको एगेन्स्टमा हुन्छ होइन। अब हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ यो फैसला ठिक भयो कि बेठिक भयो भन्ने कुराहरू रिभ्यूमा अब हाम्रो छलफलमा सब जुडिस छ होइन। तर मुलुकी ऐनले भनेको कुरा के हो भनेदेखि चाहिँ न्यायाधीशको चित्तमा लागेमा परिबन्ध अवस्था परिस्थिति सबै हेर्दाखेरि तपाईँको फौजदारी न्यायको कुरामा के हुन्छ कतिपय अवस्थामा त्यो क्रिमिनल लको एलिमेन्ट चाहिँ सबै पुरा भएको कारणबाट ऊ चाहिँ अपराधी हुन्छ तर जुन परिवेशमा त्यो चाहिँ एक्टर श्रिया र मेन श्रियाको काम भएको हुन्छ त्यो परिबन्धको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ त्यो मान्छेलाई त्यत्रो सजाय दिँदा अन्याय हुन्छ भन्ने एउटा परिस्थिति पनि हुनसक्छ। त्यस्ता केसेसहरू छन् त्यस्ता धेरै केसेस म अहिले इक्जाम्पल दिन सक्छु तर त्यो केसभित्र होइन तपाईँले भन्नु सुन्नुहोस् न त्यो केसभित्र यो अहिले जुन चाहिँ विवादित केस छ रञ्जन कोइरालाको त्यो केस पर्छ कि पर्दैन त्यो चित्तमा परेर उसलाई छुट दिनुपर्ने हो कि होइन त्यो चित्तमा पर्नलाई त्यो फ्याक्ट्स थियो कि थिएन भन्ने कुरा चाहिँ त्यो त रिभ्यू भइसक्यो अब त्यहाँबाट छानबिन होला त्यतापट्टि अब हामी धेरै बहस तर मैले तपाईँले भनेको कुरा छ नि चित्तमा पर्नलाई फ्याक्ट्सको ब्याकग्राउन्ड फ्याक्ट्सको सपोर्ट चाहिँ हुनुपर्छ। अब अर्को एउटा लास्ट क्वेसन छ तपाईँलाई के भन्ने गरिन्छ भने कानुन व्यवसायीबाट जानी धेरै न्यायाधीशहरू चाहिँ राजनीतिक पृष्ठभूमिका भएको हुनाले त्यहाँ चाहिँ राजनीतिको प्रभाव पर्छ नेताहरूको प्रभाव पर्छ भनिन्छ र आवाज पनि के उठेको छ भने बारमा पोलिटिक्स गर्ने व्यक्तिहरू चाहिँ न्यायाधीशमा नियुक्ति हुनु हुँदैन भन्ने आवाज पनि एक थरी वकिल साहबहरूले उठाइरहेको देखिन्छ। यो विषयमा तपाईँको भनाइ के छ? अब त्यसो भन्दाखेरि चाहिँ के छ भनेदेखि चाहिँ त्यस्तो खालको फेरि न्यायाधीशमा नियुक्ति गर्नलाई मान्छे पाउन गाह्रो हुन्छ। हेर्नुहोस् हाम्रो समाज जसरी छ हाम्रो कानुन व्यवसायहरू जुन किसिमले चाहिँ आउँछन् त्यस्तो खालके मान्छे कुनै पनि राजनीतिक दलमा झुकाव नभएको व्यक्ति पाउन चाहिँ गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो सिस्टमले नै त्यस्तो किसिमको व्यक्तित्व आउने ठाउँै राखेका छैन है त्यो हाम्रो समस्या हो। त्यसलाई अब हामीले आज 1-2 दिनमा समस्या समाधान गर्न सक्छौँ भन्न त सक्दैनौँ हामी। तर के हो भने जुन जे जस्तो आस्थाको मान्छे भए पनि एकपल्ट नियुक्ति भइसकेपछि उसले त्यो राजनीतिक आस्था सबै चटक्क त्यागेर न्याय प्रणालीमा उसले इन्डिपेन्डेन्ट जज भएर काम गर्ने उसले प्रण गरेर आउनुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो लेजिटिमेट एक्सपेक्टेसन हैन। अब त्यसमा के छ भनेदेखि चाहिँ हाम्रो जजेसहरूबाट हामीले गर्ने लेजिटिमेट एक्सपेक्टेसनमा प्रब्लम के छ भनेदेखि चाहिँ जुन न्यायाधीशहरू केडर जजभन्दा बाहिरबाट नियुक्ति भएर आएका हुन्छन् उहाँहरूलाई प्रधान न्यायाधीशको चाहिँ हुने कडीमा राखिसकेपछि उहाँहरूको नियुक्तिमा फेरि के छ भनेदेखि चाहिँ राजनीतिक प्रतिशोधको कारण हामी यसलाई यसरी बुझौँ कि उहाँहरू आफै इमान्दार हुनु पर्यो होइन? त्यो मात्रै होइन तपाईँ एकदमै इमान्दार भएर निष्पक्ष न्याय दिँदा पनि रुलिङ पार्टीको एगेन्स्टमा जजमेन्टहरू जान थाल्यो भने तपाईँ प्रधान न्यायाधीशको लागि चाहिँ सेलेक्सनमा नपर्न सक्छ भन्ने डर जबसम्म हाम्रो यो सिस्टमले क्रिएट गर्छ तबसम्म त्यो निष्पक्ष न्याय दिने सम्भावना चाहिँ नहुन सक्छ।
त्यसले गर्दाखेरि त्यो प्रति पनि हाम्रो न्यायपालिका बिगाड्नुमा पोलिटिकल पार्टिजको पनि त्यत्तिकै हात छ। किनभने उनीहरूले देश र न्यायलाई आफ्नो राजनीतिक स्वार्थभन्दा माथि राख्न सकेका छैन। उनले आफूले भने जस्तो जजमेन्ट दिने मान्छे बाहेक अरूलाई उसले चाहिँ ट्रस्ट गर्न सकेका छैन। अनि कसरी हुन्छ? भनेपछि हाम्रो संविधान राम्रो छ, संविधानले परिकल्पना गरेका निकायहरूमा बस्ने व्यक्तिहरू इमान्दार छैनन्, त्यसले गर्दाखेरि चाहिँ यो समस्याहरू आइरहन्छन्। यसलाई निराकरण त्यसै सजिलो हुँदैन। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भनेदेखि चाहिँ मैले न्याय परिषदमै यो कम्पोजिसनै चेन्ज गर्नुपर्छ। तपाईँले यो जुन कम्पोजिसनमा अहिले न्याय परिषद गठन भएको छ त्यो न्याय परिषदबाट हामीले चाहिँ न्यायपालिकालाई चाहिँ स्वच्छ न्यायपालिका बनाउन सक्छौँ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन। धन्यवाद पूर्णमानजी, धन्यवाद मलाई मौका दिनुभयो। हामीलाई यो विषयको बारेमा धेरै कुराहरू तपाईँले बताइदिनु भयो र जनताहरूले पनि धेरै कुरा जान्ने मौका पाए। आदरणीय दर्शकवृन्द, अब हामीले आशा गरौँ स्वतन्त्र न्यायपालिका, सुदृढ न्यायपालिका, सक्षम न्यायपालिका र विधिको शासन यो मुलुकमा कायम हुन्छ भन्ने कुरामा हामी आशा गरौँ। धन्यवाद।